हाई एभ्रिवान दि सन्तोष सबैजना नमस्कार। पथरी अलिवल च्यानलमा हजुर सबैलाई म स्वागत गर्न चाहन्छु र म चाहिँ अलिकति गोप्रो सम्बन्धीको केही कुरा गर्न गइरहेको छु। गोप्रोमा आउने समस्या र यस्तो किसिमको समस्या आउँछ, तपाईहरुमा पनि आउन सक्छ त्यो समस्या र मेरोमा पनि त्यो समस्या आएको छ र यो समस्या चाहिँ तपाईहरु समक्ष म सेयर गर्ने जमर्को गरिरहेको छु है गाइस। यो चाहिँ हेर्नुस् कस्तो छ भने म तपाईहरुलाई म देखाउन गइरहेको छु। सर्वप्रथम गाइस गोप्रो को मैले अनुभव गरे अनुसार मैले चलाएर यसरी अनुभव सेयर गर्दैछु। यसको अलिकति डिफेक्टका कुराहरू जस्तै गोप्रोमा चाहिँ छिटो तातिने गर्छ, आवश्यकभन्दा बढी अत्यधिक तातिन्छ र यसको ब्याट्री पनि त्यति लास्टिङ हुँदैन, छिटो ब्याट्री चाहिँ सकिन्छ। ओके गाइस, अरू त नर्मली यसको ठिकै छ। र कस्तो छ भने गोप्रो 8 मा, यो चाहिँ मेरो 8 हो, अहिले 9 10 मा चाहिँ छ सायद त्यो सिस्टम सेल्फी लिन सकिने, तर यसमा चाहिँ सेल्फी आफूले चाहिँ खिच्न यसरी चाहिँ डाइरेक्ट स्क्रिनबाट यसरी चाहिँ आफूले सेल्फी जस्तो मोबाइलमा खिचिन्छ त्यो खालको चाहिँ अप्सन यहाँ छैन। त्यो चाहिँ समस्या हुन्छ, त्यसरी खिच्न चाहिँ हामी पाइँदैन, त्यो खालको चाहिँ अप्सन यहाँ दिएको छैन है गाइस। डिफेक्टको कुराहरू गर्छु म यसमा। त्यसपछि मैले तत्कालै अहिले चाहिँ आफूले अनुभव गरेको कुराहरू, योभन्दा अगाडि मैले भिडियो सुट गर्दा थिएँ र धेरै तातिएको थियो, तातेर त्यसपछि ब्याट्री म अर्को चेन्ज गर्छु भन्दाखेरि यसरी यो भित्र ब्याट्री लगाइन्छ। मैले तान्नु खोज्दाखेरि ठक्कै यसको माथिको चाहिँ जुन चाहिँ अब ग्लूले लगाएर यसो टासेको हुन्छ एउटा भाग, यसरी त्यो नै टक्कै माथि आयो, बाहिर निस्कियो फुत्तै। त्यसपछि ब्याट्री अड्केको हो। त्यसपछि अर्को अप्सन छैन। अब त्यसपछि मैले अप्सन नभएपछि मैले आफ्नै दिमाग लगाएँ, त्यसपछि आइडिया लगाएर त्यसपछि यसको मैले काटेर त्यसको निस्क्यो त्यो भाग चाहिँ, निस्केपछि यसको काटेर मैले त्यो भित्र फेरि लगाएर सुपर ग्लूले फेरि टासेर फेरि यो भित्र मैले त्यसपछि मैले टासेँ लगाएँ यसरी लगाएर त्यसपछि फेरि मैले अब चाहिँ हुन्छ होला भनेर फेरि मैले ब्याट्री चाहिँ लगाएँ। लगाइसकेपछि फेरि तान्दाखेरि यो ब्याट्री चाहिँ लक भयो, आएन, यो नै चुट्यो मेरो, यो जुन मैले लगाएको थिएँ यो काटेर यही नै चुट्यो। चुट्टेपछि यो भित्र लक भएको अवस्था छ। हेर्नुहोस् कस्तो हुन्छ भने यसको ब्याट्री अब यहाँ छ, यसको ब्याट्री चाहिँ हेर्नुहोस् गाइस, यसको ब्याट्रीमा चाहिँ यस्तो देख्नु हुँदैछ नि तपाईँ हजुरहरूले, ब्याट्रीमा चाहिँ यहाँ रिलको जस्तो यहाँ दिएको हुन्छ क्या गाइस। हेर्नुहोस् यहाँ हजुरहरूले देख्नु भएको सक्छ नि, यो हेर्नुहोस् रिल, यो रिल यो छ नि दिएको छ, यो रिल होइन, यो रिल जस्तो रिल भन्नुको अर्थ पहिला फोटो खिच्दाखेरि धुराउँदाखेरि नेगेटिभ हुन्थ्यो नि, नेगेटिभको त्यस्तै यहाँभित्र अड्काएको छ, त्यसले यहाँभित्र मुनि चाहिँ भनौँ लक गरेको छ। यही चुट्टियो क्या वास्तवमा, मेरो तान्दाखेरि यही चुट्टिएर यो चाहिँ यथावत भित्र नै यसरी चाहिँ लक भएर बसिदियो। हेर्नुहोस् गाइस, यो भित्र बसिदियो। अनि चुट्टिएपछि त्यसपछि फेरि मैले यसलाई तानेपछि यो माथिको पोक्यो निस्किएपछि अब अल्टरनेटिभ केही भएन। अनि यो भित्र चाहिँ मैले चाहिँ यसको काटेर चाहिँ गाइस, यो चाहिँ टुथपेस्टको मैले काटेको यहाँ अलिकति लाग्यो, यसको काटेर फेरि भित्र मैले यो भित्र घुसारेर लगाएर फेरि मैले चाहिँ त्यसरी चाहिँ टाँसेको थिएँ, तान्दाखेरि फेरि भएन, सम्भव भएन, भित्रै लगाएको छ। र अब अर्को निकाल्ने अर्को के छ अल्टरनेटिभ भन्दाखेरि यसको खै म त कहीँ देख्दिनँ यसको स्क्रु निकाल्ने पनि होइन, अब कहीँ देख्दिनँ सरी गाइस। अब मेकानिकमा अब जाने कि यसलाई निकाल्नु कसरी निकाल्छ मेकानिकले होइन, अब एउटा कुरो टेक्निसियनकोमा भनौँ न, अब यसमा अब जहाँ पाइ त्यही हुँदैन। अब गोप्रो सम्बन्धी यसो हेर्ने चेकचाक गर्ने मोबाइलको जस्तो अब त्यति अब प्रचुर मात्रामा सबैले मोबाइल अब सरी गोप्रो चाहिँ प्रयोग गर्दैन, त्यसले गर्दाखेरि अब कहाँ लगेर यसलाई चाहिँ फिक्स गर्ने होइन, अब त्यस्तो ठाउँ छैन हाम्रो ठाउँमा। अब काठमाडौँ जस्तो ठाउँमा हुन्छ, अरू अन्य पोखरातिर होला, अन्य अब जिल्लामा त्यति नहुनसक्छ यस्तो टेक्निसियनहरू, त्यसले गर्दाखेरि म अरू अल्टरनेटिभ यसको के छ भन्दाखेरि अब लास्टमा यो स्क्रुभित्र लगाएर यो स्क्रुपले यसरी चाहिँ तान्न गइरहेको छु है गाइस। म चाहिँ अब हेर्नुहोस् त्यो कार्य गर्न गइरहेको छु, अब कतिको सक्सेसफुल हुन्छ। ओके र गाइस, म चाहिँ यसलाई अब भित्र स्क्रुप लाउन गइरहेको छु है गाइस। अब यो हेर्नुहोस्, यो चाहिँ स्क्रुप हामीले हेर्नुहोस् लाउने हो, तर चार चाहिँ एउटै हुनु हुँदैन है गाइस। हेर्नुहोस् नत्र भने यो धुवा निस्किन्छ, यसरी भित्र सर्ट भएर पड्किन पनि सक्छ, किनभने त्यो पनि हामीले विचार गर्नुपर्छ है गाइज। हेर्नुस् धुवा पुतुतु आउँछ पुरै चार छ भने सेल डाउन हुनुपर्छ है जहाँसम्म यो काम हामीले होसियार पूर्व गर्नुपर्छ। यो चाहिँ एकदमै स्क्रुवाला एकदम भित्र एकदम स्क्रुवाला राम्रो खालको कालो खालको स्क्रु हो, यो राम्रो खालको स्क्रु हुन्छ। यसले चाहिँ एकदमै भित्र मजाले स्क्रु गरेर खोल्दै खोल्दै लगाएर यसले आफै भित्र जान्छ। अब यसलाई म गाइज निकाल्नु कोसिस गरिरहेको छु बाहिर जहाँसम्म चाहिँ निस्किनु पर्ने हो। हामीले यो बेस्ट आइडिया भन्न गर्नुपर्छ। यसरी मैले यो बेस्ट आइडिया यो फुकाले ठाउँ कहीँ छैन यसको, मैले देखेको छुइनँ अप्सन। त्यसले गर्दाखेरि आखिरी ब्याट्रीलाई माया मार्ने हो यस्तो। यो ब्याट्री अलिकति फुलिएको पनि थियो, जब ब्याट्री पुरानो हुँदै जान्छ अलिकति फुलिन्छ भित्र भनौँ न, फुलिएपछि जसरी सेल ब्याट्रीहरू पनि फुलिन्छ नि होइन धेरै पुरानो भएपछि, त्यसले गर्दाखेरि यो पनि फुलिएको थियो अलिकति। त्यसले गर्दाखेरि यो चाहिँ अब टाइट भएको पनि हो त्यो पनि हो गाइज। हेर्नुहोस् यति टाइट छ, हेर्नुहोस् कति साह्रो छ अझै, हेर्नुहोस् यति टाइट छ अझै। हेर्नुहोस् गाइज धेरै टाइट छ अझै, हेर्नुहोस् हेर्नुहोस् कति साह्रो छ हेर्नुहोस् है। यस्तो समस्या तपाईहरुको नाश भन्नु खोजेको मैले, यो समस्या भोगे भने तपाईहरु पनि यो समस्या नभोग्नुहोस्। फुल्लिएको अलिकति पुरानो भएको ब्याट्री अलिकति सोइलिङ भएको छ भने, जुन ब्याट्री फुल्लिएको छ अलिकति हैन पुरानो भएको छ त्यो ब्याट्री चाहिँ युजै नगर्नुहोस् है गोब्रोमा। हेर्नुहोस् त्यो भन्न चाहन्छु म चाहिँ। हेर्नुहोस् गाइज हेर्नुहोस् है त लु मैले खोलेर देखाएँ। हेर्नुहोस् हेर्नुहोस् यस्तो लक भएको थियो क्या। हेर्नुहोस् गाइज यो अलिकति सोइलिङ भएको थियो ब्याट्री, यो सबै सुपर ग्लू हिजो मैले फिक्स गरेको। अब काम चलाउँ भन्ने विचारले फेरि मैले भित्र लगाएँ। यसरी चाहिँ लक भएको अवस्था हेर्नुहोस् गाइज, यस्तो समस्या आउँछ। हेर्नुहोस् तपाईँहरू पनि यस्तो भयो भने चाहिँ यही आइडिया अपनाउनुहोस् है। हेर्नुहोस् तातिरहेको छ धेरै, यो पनि मैले अलिकति योभन्दा अरू त्यत्तिकै मैले चाहिँ चलाएर छोडेर स्विच अफ गर्नको लागि पनि चलाइदिएको थिएँ मैले। हजुरहरूलाई मैले दोहोऱ्याइहालेँ अघिको कुरो समस्या। हेर्नुहोस् यो हेर्नुहोस् न यो होइन यो रिल जस्तो यो टक्कै लगाइदिएको हुन्छ यो। अब यही फक्कै निस्किएपछि बाहिर पुरै आएपछि त हामीले कसरी चाहिँ अब यसलाई निकाल्ने त अब होइन, समस्या त्यो हो। हेर्नुहोस् यसरी ठक्कै लाउने अनि यो यसरी तान्दा यसरी आउनुपर्ने हो। हेर्नुहोस् यो ठक्कै लाउने यसलाई होइन, लगाएपछि यसलाई यसो गरेर आसानी ठक्कै तान्दा आउनुपर्ने हो यो। हेर्नुहोस् तर त्यो चाहिँ टाइट भएको थियो। किन टाइट भएको थियो भन्दाखेरि अलिकति पुरानो ब्याट्री भएर अलिकति फुलिएको थियो, यो सोइलिङ भएको थियो। र यस्तो ब्याट्रीहरूलाई चाहिँ तपाईँले चाहिँ नलाउनुहोस् है गाइज। हेर्नुहोस् यो मैले स्क्रुप लगाएँ त्यहीमाथि भित्र अब होइन अब स्पेसले खायो, त्यसले गर्दा झन् ठुलो भयो, अलिक तन्कियो यो भनौँ न, अलिकति सोइलिङ भयो अलिकति। र ओके गाइज तपाईँलाई पनि यस्तो खालको समस्या तपाईँहरूमा पनि गोब्रोमा आएको छ भने यो खालको आइडिया गरेर गर्नुहोस् है भन्न चाहन्छु म चाहिँ। हेर्नुहोस् सुपर ग्लुले टाल्दा पनि हुन्छ, सुपर ग्लु लगाएर गर्दा पनि हुन्छ। यता सुपर ग्लुले तान्दा पनि आएन भने यो स्क्रुप लाउनुहोस् यस्तो खालको। यो लाउनु भन्दा तपाईँहरूको हेर्नुहोस् यो मर्दा यो त अब यति काम गर्छ यसले। हेर्नुहोस् अब यो 10 किलो पनि थाम्छ, 20 किलोले लगभग 10-15 किलो पनि थाम्छ। यसरी कि भक्कै आउनु पऱ्यो यो, किनभने यो स्क्रुप भनेको त्यस्तो हुन्छ होइन। अब कस्तो कस्तो चिज अडाएको हुन्छ स्क्रुपले लगाएर, अब यति साह्रो अब जस्तै ढोकाको ह्यान्डलहरू पनि कति मजबुत हुन्छ। ओके गाइज हो कार्य तपाईँहरू गर्नुहोस् है भन्न चाहन्छु। यो चाहिँ अब आइडिया मैले गरेको लगाएको र गोबरमा आउने डिफेक्टहरू पनि म तपाईँहरूलाई पनि सल्लाह सुझाव दिन्छु। यसरी ब्याट्री ड्यामेज भएको अलिकति सोइलिङ भएको काम नदिने पुरानो ब्याट्री चाहिँ प्रयोग नगर्नु भन्न चाहन्छु म। यसरी धोका दिन सक्छ क्या यसरी। हेर्नुहोस् अब यसको लागि कहाँ खोज्ने मेकानिक, कुन ठाउँ जाने, अब कहाँ जाने अब होइन। अब गाउँघरमा मेकानिक हुँदैन, हामीले गाउँघरमा पनि चलाइरहेको हुन्छौँ, टाढो टाढो जानुपर्छ यसको लागि अब समस्या लिएर। त्यसले गर्दाखेरि हामीले आशा नि यो चाहिँ समस्या आफ्नो चाहिँ हल गर्न सकिन्छ एउटा भन्ने मान्यता हो। ओके दर्शक श्रोताबिनहरू, तपाईलाई यसरी मैले चाहिँ गोब्रोमाथि आउने समस्याहरू मैले बताएँ र त्यस्तो खालको ब्याट्रीमा त्यसरी अड्कियो भने लक भयो भने समस्या आयो भने के गर्ने भन्ने किसिमको भिडियोहरू पनि हजुरहरू समक्ष मैले देखाएँ बनाएर यसरी चाहिँ। ओके र यो कार्य यो मैले गरेको आइडिया चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट मागेका दिनुहोला। पथरी अलिमन च्यानललाई हजुरको शुभचिन्तक सन्तोष राई अहिले म बिदा हुन चाहन्छु। फेरि आउने दिनहरूमा भेट गरौँला। हजुरको दिनचर्या शुभ होस् भन्दै सबैजनालाई पुनः म नमस्कार गर्दै बिदा हुन चाहन्छु। ओके बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.